हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अन्तत रिसायो अमेरिका। नेपालले अहिलेसम्म एमसीसी पास नगर्दा गर्यो यति ठुलो घोषणा। अफगानिस्तानमा रहेका नेपालीको उद्धार गर्न प्रधानमन्त्री देउबाको निर्देशन। त्रिमण्डल विस्तारमा अझै ढिला गर्ने सुविधा छ देउबासँग। प्रचण्डको आशय के? प्रचण्ड भन्छन् अब काङ्ग्रेससँग मिल्न सकिँदैन। भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीको यति ठुलो घोषणा। अन्तत एमाले फुटेको घोषणा। नेपाली राजनीतिक दलहरूलाई महाधिवेशन लाग्यो। सत्ता र पार्टी सबैतिर बुढा नेताहरूकै कब्जा। अन्तत पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग मिल्न नसक्ने माधव पक्षको निष्कर्ष। माधव नेपाल भन्छन् केही दिनमै नयाँ पार्टी दर्ता हुन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन् माधव नेपाललाई भेट्दा पनि ओली आक्रोश हुने अवस्था छ। एमसीसी बारे देउबा र प्रचण्डबीच मनमुटाव। काङ्ग्रेसभित्रबाट एमसीसी पारित हुन हुन्न भनेपछि देउबा अप्ठ्यारोमा। र काङ्ग्रेससँग मिलेर समाजवादको सपना नदेखाऊ, चुनावी तालमेल पनि अनैतिक हुन्छ माओवादी केन्द्र। अब हेर्नुहोस् पुरै समाचार। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। प्रधानमन्त्री शेरबहादुर देउबाले अफगानिस्तानमा रहेका नेपालीको उद्धार र समन्वयको जिम्मेवारीलाई सरकारले गम्भीरतापूर्वक लिएको बताएका छन्। त्यहाँ रहेका नेपालीको उपस्थिति र स्थितिको तथ्य लिन र अत्यावश्यक स्थितिमा उद्धारको प्रबन्ध मिलाउन आफूले आइतबार नै निर्देशन दिइसकेको जानकारी दिएका छन्। सुरक्षा र उद्धार प्रतीक्षा गरिएका नेपालीका लागि आवश्यक समन्वय र अभिभावकत्व सरकारको दायित्व हो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। सजगता र गम्भीरतापूर्वक सरकारले यो जिम्मेवारी पक्कै निभाउनेछ। अमेरिकी सेना फिर्तीको घोषणासँगै आक्रमण तीव्र पारेको विद्रोही तालिबान लडाकुले अफगानिस्तानमा पुरै पकड जमाइसकेको छ। राजधानी काबुल स्थित समेत विद्रोहको नियन्त्रणमा गएपछि राष्ट्रपति अशरफ घानीले समेत अफगानिस्तान नै छाडेका छन्। तालिबान लडाकुले अफगानिस्तानको सत्ता हातमा लिएसँगै अमेरिका, बेलायत लगायत मुलुकले काबुल स्थित आफ्ना दूतावासमा कार्यरत नेपाली कामदारलाई फर्काउन थालेका छन्। उद्धार अघि नेपालीको पीसीआर परीक्षण पनि गर्न थालिएको छ। उद्धार गरिएका नेपालीलाई दुबई, दोहा र लन्डन पुर्याउन थालिएको छ। अमेरिकी दूतावासको सुरक्षामा खटिएका 385 जना नेपाली सुरक्षा गार्डलाई जतिखेर पनि लड्नुपर्ने गरी तयारी अवस्थामा राखिएको छ। काबुल स्थित बेलायती दूतावासमा कार्यरत 87 जना नेपाली सुरक्षा गार्डलाई आइतबार राति नै बेलायत लैजाने गरी तयारी अवस्थामा राखिएको छ। नेपाल सरकार पनि अफगानिस्तानमा बढ्दो द्वन्द्वलाई मध्यनजर गर्दै त्यहाँ रहेका नेपाली कामदारलाई उद्धार गरेर ल्याउन एक कार्यदल बनाएको छ। रोजगारीका सिलसिलामा अफगानिस्तानमा रहेका नेपालीहरूको अवस्था यकिन गरी आवश्यक समन्वयका साथ उद्धार कार्य गर्न परराष्ट्र मन्त्रालयका मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुख हरिचन्द्र घिमिरेको सहयोग जत्तोमा 9 सदस्यीय कार्यदल गठन गरिएको छ। वैदेशिक रोजगार विभागका अनुसार साउन 28 सम्म 14,812 जनाले श्रम स्वीकृति लिएर अफगानिस्तान गएको तथ्याङ्क देखिएको छ, जसमध्ये 8,000 जनाले पहिला अफगानिस्तानमा काम गरी फर्केर श्रम स्वीकृतिको अनुमति लिई पुनः गएको रेकर्ड छ। उल्लेखित तथ्याङ्क अनुसार म्यान पावर कम्पनी र व्यक्तिगत श्रम स्वीकृति लिए गएकाहरूको हो। अरू प्रक्रियाबाट त्यहाँ गएका नेपालीको सङ्ख्या भने निकै रहेको बताइएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमाले भित्रको विवाद चरम उत्कर्षमा पुगेका बेला माधव कुमार नेपाल समूहका नेता एवं बागमती प्रदेशका सांसद राजेन्द्र पाण्डेले आगामी साता नेपाल समूहले नयाँ पार्टी घोषणा गर्ने दाबी गरेका छन्। त्यसो त उनले यस्तो अभिव्यक्ति शनिबार नुवाकोटमा आयोजित माधव समूहका नेताहरूसँगको भेटघाट र काठमाडौँमा भएको अर्को छुट्टै कार्यक्रममा पनि राखिसकेका छन्। त्यहाँ पनि उनले नयाँ पार्टीको घोषणा हुने र सूर्य चिन्हको ठाउँमा अर्कै चिन्ह राखेर पार्टीलाई अगाडि बढाउने बताएका थिए। नेता पाण्डे एमालेका प्रभावशाली नेता मध्ये पर्छन्। उनी पाण्डेसँग उनले माधव नेपाल पक्षको
पछिल्लो तयारी, नयाँ पार्टी गठन र एमाले विवादले प्रदेश सरकारमा पर्ने असरबारे केन्द्रबिन्दुकर्मी विकास आचार्यले गरेको कुराकानी सम्वादिकमा बताएका छन्। तर यता भने एमालेका वरिष्ठ नेता माधवकुमार नेपालले पार्टी एकताका लागि सबै ढोका बन्द भए पनि पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट आफूहरू पछाडि नहट्ने बताएका छन्। उनले बागमती प्रदेश सम्पर्क कमिटीको समानान्तर नेतृत्व घोषणा गर्न काठमाडौँ आयोजित एक कार्यक्रममा पार्टी एकताका लागि अझै पनि कोसिस भने जारी रहेको बताएका छन्। नेता नेपालले भने पार्टी एकताका लागि हामी अन्तिम पर्खाइमा छौँ। नेपालले निर्णय प्रक्रिया र नेतृत्व प्रणाली सहमतिका आधारमा चल्ने सहमत भएमा एकताका लागि आफूहरू तयार रहेको बताएका छन्। उनले भने हाम्रो इच्छा र चाहना विभाजन होइन, तर एकताको सबै ढोका बन्द भयो भने सम्भावना रहेर भने त्यस्तो अवस्थामा पार्टीको पुनर्गठन गर्ने, पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट हामी कुनै हालतमा पछि हट्ने छैनौँ। यद्यपि उनले सकेसम्म एकताकै लागि कोसिस गर्ने समेत बताएका छन्। नेता नेपालले भने अझै पनि केपीलाई सुधार्ने कोसिस गरेका छौँ। केपीले गरेको गलत निर्णय फिर्ता लिने काम हुन्छ भन्ने आशा जागेको छ। निर्णय प्रक्रिया र नेतृत्व प्रणाली सहमतिको आधार चल्ने स्थिति हुन्छ भने हामी अन्तिम पर्खाइमा छौँ। वरिष्ठ नेता नेपालले पार्टी एकताका लागि आफूहरूले सरकारमा सहभागी नहुने घोषणा समेत गरेको शेरबहादुर देउवालाई जानकारी दिएको पनि स्मरण गराएका छन्। उनले संविधानको रक्षा प्रतिगमन हुन नदिन र लोकतन्त्रको रक्षाका लागि आफूहरूले काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्रीमा विश्वासको मत दिनु परेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुरानै प्रवृत्तिलाई निरन्तरता दिने हो भने पार्टीलाई भत्काइदिनु उचित हुने बताएका छन्। पार्टीको केन्द्रीय समिति बैठक समापन गर्ने क्रममा प्रचण्डले नेताहरूले आफ्नो व्यवहार, चरित्र र संस्कार परिवर्तन गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। त्यसरी परिवर्तन नगरेर पुरानै प्रवृत्ति दोहोऱ्याउने हो भने माओवादी पार्टी भत्काउनु पर्ने उनको भनाइ छ। हामीलाई जहिले सत्ता नै चाहियो भने चाहिने भयो, हामीलाई जहिले पनि सत्ता चाहिने भयो, कुनै सुविधाको पद वा मन्त्री चाहिन्छ भन्ने प्रवृत्ति हावी हुँदै गएको छ। यस्तो खालको प्रवृत्तिले अन्ततोगत्वा सामाजिक फाँसीवादी कम्युनिस्टको दिशातिर जान्छ। प्रचण्डको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भने पुरानै प्रवृत्तिको निरन्तरता हो भने यो पार्टी भत्काइदिन बेस हुन्छ। अन्तर्राष्ट्रिय कम्युनिस्ट सङ्गठनलाई कार्ल मार्क्सले भत्काएको उदाहरण दिँदै प्रचण्डले यसरी भत्काउँदा नराम्रो नहुने बताएका छन्। जनतालाई दुःख दिने, घाँडो हुने तर पुरानै खालको प्रविधि थपिँदै जाँदा समस्या बढ्दै जाने उनको भनाइ छ। हामी मुखले मात्र होइन, व्यवहारमा रूपान्तरण हुन जरुरी छ। मुख्य गरी ब्रेक गर्ने बिन्दु खोजिराखेका छौँ। ती केन्द्रीय सदस्यले भने विचार, नीति, रणनीति र कार्यनीतिका विषयमा सबै स्पष्ट हुनुपर्छ। पुरानै प्रवृत्तिलाई निरन्तरता दिने र आफू नबदलिने हो भने यो पार्टीको कुनै काम छैन। अब माओवादी पार्टीको एउटै मात्र सम्भावना यो पार्टीलाई रूपान्तरण गरेर बदल्ने विकल्प भएको प्रचण्डले प्रश्न पारेका छन्। यो पार्टीमा जुन लिगेसी बोकेर आएको लिडरसिप हो, त्यही लिडरसिपले मात्रै रूपान्तरण गर्न सम्भव छ। हामीले प्रतिबद्धता देखायौँ भने सम्भव छ। प्रचण्डको भनाइ उद्धृत गर्दै ती केन्द्रीय सदस्यले भने अरू आएर गरिदिएर हुनेवाला छैन। पहिलो आधार पार्टीलाई रूपान्तरण गरेर जीवन खोज्ने हो। प्रतिगमनले बेला बेलामा टाउको उठाउने गरेको उल्लेख गर्दै प्रचण्डले अहिलेको लोकतान्त्रिक गठबन्धनलाई चुनावसम्म लैजानुपर्ने बाध्यता रहेको पनि बताएका छन्। अर्कोतिर विचार, सङ्गठन र आचारसहित रूपान्तरण गरेर वाम एकतालाई समेत जोडेर जानुपर्ने उनको भनाइ छ। पार्टीमा रूपान्तरणको खाँचो छ। हाम्रो पार्टीको संस्कार र संस्कृति बुर्जुवा पार्टीभन्दा केही फरक देखिएन। त्यो देखिने गरी काम गर्नु पर्यो, त्यसमा समस्या छन्, त्यसमा आत्मसमीक्षा गर्नुपर्ने छ। प्रचण्डको भनाइ उद्धृत गर्दै अर्का केन्द्रीय सदस्यले भने आउने चुनावसम्म मुख्य शक्तिको रूपमा माओवादी रहनेछ, माओवादी हुनेछ, एक नम्बर पार्टी हुने सम्भावना छ। माओवादी पार्टी सुदृढीकरण गर्ने, वाम लोकतान्त्रिक गठबन्धनलाई मजबुत बनाउने, तेस्रो प्रगतिशील वामपन्थी शक्तिहरूको ध्रुवीकरण र एकताको कामलाई अगाडि बढाउनु पर्ने उनले व्यक्त गरेका छन्।
त्यस्तै अध्यक्ष प्रचण्डले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई सत्तारूढ गठबन्धनभित्र खेल्ने हतियारका रूपमा प्रयोग गर्न खोजिएको आरोप लगाएका छन्। आइतबार पार्टीको केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले विदेशी सहयोगबाट देशमा विकास हुन्छ त्यस्तो सहयोग लिन आपत्ति नहुने बताएका छन्। यसप्रति कुनै प्रकारको उग्र टिप्पणी नगर्न पनि उनले केन्द्रीय सदस्यहरूलाई आग्रह गरेका छन्। अधिकांश केन्द्रीय सदस्यले एमसीसी बारे पार्टीको धारणा स्पष्ट पारेर आग्रह गरेपछि जवाफमा दाहालले यस्तो बताएका हुन्। एमसीसी प्रति पार्टीको धारणामा केही परिवर्तन नआएको भन्दै उनले यसप्रति उग्र टिप्पणी नगर्न पनि आग्रह गरेका छन्। बैठकमा केन्द्रीय सदस्यहरूले यसप्रति पार्टीको समान धारणा बनाउन अध्यक्ष समक्ष आग्रह गरेका थिए। पार्टीका शीर्ष नेताबीच नै एमसीसी बारे मतभेद देखिँदा तल्लो तहमा नराम्रो सन्देश गएको उनीहरूको भनाइ छ।